अवसर दिएर हेरौं संसार बदल्न सक्छन् नारीले। विभेद होइन, शक्ति र क्षमता प्रस्तुत गर्न दिउँ, सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा। नमस्कार, कार्यक्रम सफलताको यो नयाँ श्रृंखलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सँगै छु म छाया। बुद्ध सामुदायिक टेलिभिजनको एउटा विशेष प्रस्तुति कार्यक्रम सफलता लिएर हामी आजको यो श्रृंखलामा पनि उपस्थित भइसकेका छौँ। यहाँहरूलाई थाहै छ, यस कार्यक्रममा हामीले विशेष गरी एकजना महिला व्यक्तित्वसँग कुराकानी गर्ने गर्छौँ, जो महिला जुनसुकै क्षेत्रमा क्रियाशील भएर अगाडि बढ्नु भएको छ। उहाँ महिलासँग सम्बन्धित नजिक रहेर हामी कुराकानी गर्ने गर्छौँ। उहाँले गर्नुभएको क्षेत्र के कस्तो रहेको छ, कसरी अगाडि बढ्नु भएको छ, कस्ता अवसर छन्, कस्ता चुनौतीहरू छन्, यी विषयमा हामी कुराकानी गर्ने गर्छौं। आजको श्रृंखलामा पनि हामीसँग एकजना त्यस्तै महिला व्यक्तित्व हुनुहुन्छ, जो पत्रकारिता क्षेत्रमा पनि निरन्तर लाग्नु भएको छ विगतका धेरै वर्षदेखि, र मानव अधिकारको क्षेत्रमा पनि निरन्तर क्रियाशील हुनुभएका रिमा बिसीसँग आज हामी कुराकानी गर्दैछौँ। स्वागत गर्न चाहन्छौँ उहाँलाई। स्वागत छ रिमाजी यहाँलाई। धन्यवाद। हजुर, आराम हुनुहुन्छ? एकदम ठिक छ। हजुर, तपाईँलाई कस्तो छ? मलाई पनि एकदमै आराम छ। रिमाजी, यहाँ चाहिँ पत्रकारितातिर पनि क्रियाशील हुनुभएको छ धेरै समयदेखि, सँगसँगै मानव अधिकारको क्षेत्रमा पनि काम गर्नुहुन्छ, सँगसँगै कानुनी क्षेत्रतर्फ पनि यहाँ अग्रसर हुनुभएको छ। यो समग्र कुराकानीलाई चाहिँ हामी अन्य क्षेत्रलाई चाहिँ पछि कुराकानी गर्नेछौँ। सुरुवातमा चाहिँ यो मानव अधिकारको क्षेत्रसँग हामी सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। खासमा चाहिँ यो मानव अधिकार भनेको के हो, हामी सर्वसाधारणले चाहिँ कसरी बुझ्ने त यो मानव अधिकारको कुरालाई? प्रकाश पारिदिनु न। अब सामान्यतया मानव अधिकार भनेको नागरिकको अधिकारसँग जोडिएको विषय हो, मान्छेको जीवनसँग जोडिएको अधिकार हो, जसलाई दुईटा पाटाबाट हेर्न सकिन्छ। एउटा चाहिँ नागरिक तथा राजनीतिक अधिकारको पाटोबाट हेर्न सकिन्छ भने, अर्को चाहिँ आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारको पाटोबाट त्यसलाई हेर्न सकिन्छ, बुझ्न सकिन्छ। जस्तै मान्छेको घाँस बाँस कपासका कुराहरू, शिक्षा, स्वास्थ्य, रोजगारीका कुराहरू यी मानव अधिकारका विषयवस्तुहरू हुन्। र मानव अधिकार भनेको मान्छेको एउटा नैसर्गिक अधिकार हो, बाँच्न पाउने, स्वतन्त्र रूपमा हिँडडुल गर्न पाउने, त्यस्तै स्वास्थ्य उपचार गर्न पाउने, शिक्षाको गुणस्तरीय शिक्षा पाउने कुराहरू चाहिँ मानव अधिकारका विषयवस्तु अन्तर्गत पर्छन्। त्यसैले यिनै सेरोफेरोमा रहेर मानव अधिकार संस्कृतिको विकासलाई कसरी जोड्न सकिन्छ, मानव अधिकार संस्कृतिको विकास समाजमा कसरी ल्याउन सकिन्छ, त्यो विषयमा हामी काम गरिरहेका छौँ। हजुर, अब मानव अधिकारको क्षेत्रमा काम गरिरहनु भएको छ, यो पछिल्लो अवस्था कस्तो छ त? जानकारी दिनुस् न, किनकि यहाँ चाहिँ धेरै अनुभव सङ्घाल्नु भएको छ यो क्षेत्रमा लागेर, हैन? धेरै जानकार हुनुहुन्छ। यो पछिल्लो अवस्था चाहिँ कस्तो छ त? हजुर, अब मानव अधिकारको कुरा गर्दाखेरि मैले रूपन्देही जिल्ला बेसमा भएर काम गर्दाखेरि मानव अधिकारको अवस्था हेर्दाखेरि सामान्यतया नागरिक तथा राजनीतिक अधिकारको अवस्था चाहिँ सन्तोषजनक छ। यसको मतलब के हो भने, जुन मानव अधिकार उल्लङ्घनका घटनाहरू, विशेष गरेर राज्यबाट हुने खालका मानव अधिकार उल्लङ्घनका घटनाहरूको स्थिति अहिले कम देखिन्छ विगतको तुलनामा। र यो अवस्था जुन नागरिक तथा राजनीतिक अधिकारको अवस्था सुधार उन्मुख छ भने, आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारको अवस्था चाहिँ एकदमै खस्कँदो छ, दयनीय छ। यो भनेको यसभित्र के पर्छन् त भन्दाखेरि, आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारको पाटोमा चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारीका कुराहरू, खाद्य सुरक्षाका कुराहरू, आवासका अधिकारका कुराहरू यी क्षेत्रभित्र पर्छन्। सँगै वातावरणको अधिकारका कुराहरू, स्वच्छ वातावरण प्राप्त गर्ने आम नागरिकको नैसर्गिक अधिकारका कुराहरू आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारभित्र पर्छन्। तर पछिल्लो समयमा आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारको पाटो, वातावरण अधिकारको पाटो चाहिँ एकदमै कमजोर छ। गुणस्तरीय शिक्षाका कुराहरूको कुरा गर्दाखेरि यो क्षेत्रमा अहिलेसम्म बालबालिकाहरूले पढ्नको लागि पुस्तक नपाएको स्थिति छ। र अर्को कुरा चाहिँ गुणस्तरीय शिक्षाका कुरा गरिरहँदाखेरि कतिपय विद्यालयमा शिक्षकको सङ्ख्या धेरै छ, विद्यार्थी सङ्ख्या कम छन्। कतिपय चाहिँ विद्यार्थीको सङ्ख्या चाहिँ एकदमै धेरै छ, तर शिक्षकहरू छँदै छैनन्, एकदम कम हुनुहुन्छ। त्यसले गर्दाखेरि शिक्षाको अधिकारको हिसाबले पनि एकदम यो अवस्था कमजोर छ। र अर्को चाहिँ स्वास्थ्यको अधिकारको हिसाबले कुरा गर्दाखेरि रूपन्देही जिल्लाको जुन स्वास्थ्यको अवस्था पनि त्यस्तै, यहाँले हिजो अस्ति मात्रै एक दुई दिन अगाडि मात्रै देख्नुभयो डेट एक्सपायर भएका खान नमिल्ने औषधिहरूमा चाहिँ डेट नयाँ डेट थपेर त्यसलाई चाहिँ पुनः प्रयोगको लागि बजारमा पठाउने गरिएको, पठाउनको लागि जुन एउटा स्टोरमा राखिएको यस्तो अवस्थामा अनुगमन समितिले भेटाएको छ। त्यसले गर्दाखेरि समग्रतालाई हेर्दाखेरि केही सुधार उन्मुख छन्, तर पनि यी अधिकारहरूबाट नागरिकहरू वञ्चित भएका कुराहरू छन्। तुरुन्त सेवा लिने जुन सेवा प्रदायीहरू हुनुहुन्छ उहाँहरूले तुरुन्त सेवा पाउने स्थिति छैन, एक दुई महिना कुर्नुपर्ने स्थिति छ। र यो स्वास्थ्य अधिकारकै कुरा गर्दाखेरि सरकारले जुन स्वास्थ्य बिमाको कार्यक्रम ल्यायो, स्वास्थ्य बिमाको कार्यक्रम साँच्चै नै गरिब पछाडी पारिएका समुदायहरूको लागि राम्रो हुने भो, हाम्रो हुने भो, साँच्चै ती वर्गले महसुसीकरण गर्ने भए भन्ने लागेको थियो। तर अहिले पछिल्लो समयमा आएर त्यो जुन स्वास्थ्य बिमा पनि सरकारले पैसा नदिने, जुन तोकिएका स्वास्थ्य संस्थाहरूमा जुन रेफर गरिन्छ त्यहाँबाट सेवा नपाउने, पैसा सरकारले पैसा तिरेको छैन भन्ने खालको स्थितिले अहिले आम नागरिकहरू दोहोरो तेह्रो चपेटामा परेका छन्। स्वास्थ्यको हिसाबले हेर्दाखेरि सरकारले 70 प्रकारका 79 प्रकारका औषधिहरू चाहिँ निःशुल्क रूपमा वितरण गर्ने भन्यो, तर व्यवहारमा चाहिँ कार्यान्वयनको पाटो हेर्दाखेरि अहिले पनि 32 आइटमका 40 आइटमका औषधिहरू पनि पाउन नसकेको स्थिति छ समग्रमा हेर्दाखेरि। भने अर्को चाहिँ पछिल्लो समयमा महिला तथा बालिकामाथि हुने जुन गैर न्यायिक हत्याका कुरा, जुन गैर न्यायिक भन्दा पनि गैर राज्यबाट हुने जुन हिंसाका घटनाहरू बढी छन्, र यसमा चाहिँ बलात्कारका घटनाहरू, बलात्कार प्रयासका घटनाहरू, जुन केही अपहरणका कुराहरू, जबरजस्ती गर्भपतन गराउने कुराहरू पनि छन्, केही जातीय छुवाछुतका कुराहरू छन्। यस्ता खालका अवस्थाले गर्दा समाजमा समग्रतामा हेर्दाखेरि राज्य पक्षबाट हुने जुन घटनाहरू छन्, मानवाधिकार उल्लङ्घनका कुराहरू छन्, ती कम भए पनि गैर राज्य पक्षबाट हुने जुन अपराधहरू छन् ती बढेको स्थिति छ। हजुर, यहाँले जुन भनिरहँदाखेरि विभिन्न किसिमका चाहिँ यो हाम्रो समाजमा चाहिँ घटिरहेका घटनाहरू जुन उल्लेख गर्नुभयो, यो भनिरहँदा यहाँ पनि इन्सेक यो मानव अधिकारको क्षेत्रमा काम गर्ने संस्थामा आबद्ध हुनुहुन्छ हैन, यहाँहरूको संस्थाले चाहिँ के गर्छ त? हजुर, अब इन्सेक भनेको मानव अधिकारको क्षेत्रमा काम गर्ने एउटा अग्रणी संस्था हो जसले 30 वर्ष पार गरिसकेको छ र यसले हरेक वर्ष नेपालका 77 जिल्लाबाट नेपाल मानवाधिकार वर्ष पुस्तक भनेर यहाँहरूले हेर्न पनि सक्नुहुन्छ, यहाँहरूले हेरि पनि रहनु भएको छ। र यसमा चाहिँ नेपालभरिकै मानवाधिकारको वस्तुस्थितिलाई चाहिँ मानवाधिकार उल्लङ्घनका घटनाहरू विशेष गरेर हामीले टिटी बेसमा रहेर हामीले त्यसलाई अभिलेखीकरण गर्छौं। जस्तै उदाहरणको लागि महिला अधिकारसँग सम्बन्धित घटनाहरू हुन्छन्, जस्तो बलात्कारका घटनाहरू, बलात्कार प्रयासका घटनाहरू, त्यस्तै घरेलु हिंसाका, लैङ्गिक हिंसाका घटनाहरू छन् भने बाल अधिकारसँग सम्बन्धित घटनाहरूमा पनि शिक्षाका कुराहरू, शिक्षाका अधिकारका कुरा छन्, बलात्कार यौन दुर्व्यवहारका घटनाहरू छन्, त्यस्ता कुराहरूलाई चाहिँ हामीले त्यसमा अभिलेख गर्ने गर्छौं। अर्को चाहिँ नागरिक तथा राजनीतिक अधिकारको सवाललाई पनि हामीले वर्ष पुस्तकमा चाहिँ समावेश गरेका हुन्छौँ। त्यस्तै आप्रवासी कामदारका अधिकारका कुराहरू लगायतका विषयहरूलाई त्यसरी अभिलेख गर्ने गर्छौँ। भने इन्सेकले समग्र रूपमा जुन अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक छ यसले समग्रमा जिल्लामा घटेका मानवाधिकार उल्लङ्घनका घटनाहरूको अनुगमन गर्ने, अभिलेखीकरण गर्ने, मानवाधिकार शिक्षाका लागि पैरवी गर्ने काम गर्दै आइरहेको छ। हजुर, अब यो मानवाधिकार शिक्षाका लागि पैरवी भन्नुभयो हैन, खास कस्ता खालका कार्यक्रमहरू हुन्छन् त, कसरी यहाँहरू अगाडि बढ्नुहुन्छ? हजुर, जस्तो इन्सेकले नियमित रूपमा, अघि पनि मैले भने, मानव अधिकार संस्कृतिको विकास गर्नको लागि विशेष गरेर नागरिक समाजहरूसँग समन्वय गर्ने, सहकार्य गर्ने, प्रहरी प्रशासनहरूसँग पनि मानव अधिकार संस्कृतिको विकासका लागि, मानव अधिकार उल्लङ्घनका घटनाहरू नहुन् भन्नका लागि सहजीकरण गर्ने, समाजमा, स्कुलमा जुन स्वास्थ्य संस्थाहरुमा मानव अधिकारको निम्ति अथवा स्वास्थ्य अधिकारका, शिक्षा अधिकारका, खाद्य र आवासको अधिकारका कुराहरुलाई पनि हामीले यसलाई विशेष जोडका साथ समुदायमा सहजीकरण गर्ने, नागरिक समाज अथवा राज्यका निकायहरुलाई जवाफदेही गराउने काम गर्दै आइरहेका छौं। हजुर, नेपालमा हैन अब मानव अधिकारको क्षेत्रमा काम गर्ने धेरै संघ संस्थाहरू छन् हैन, जस अन्तर्गत यहाँहरू पनि हुनुहुन्छ। तर ती संघ संस्थाहरूले काम गर्दै जाँदाखेरि यो हाम्रो मानव अधिकारको क्षेत्रमा चाहिँ मानव अधिकारको कुरा चाहिँ के संरक्षण सम्बर्धन भएका छन् त? अब यहाँले उठाएको प्रश्न असाध्यै महत्त्वपूर्ण प्रश्न हो र मानव अधिकारको संरक्षण गर्ने, सम्बर्धन गर्ने र परिपूर्ति गर्ने कार्य चाहिँ दायित्व भनेको राज्यको हो र आम नागरिकको, आफ्ना नागरिकहरुको सुरक्षा गर्ने कुरा, संरक्षण गर्ने कुरा र उनीहरुलाई परेको बेलामा उनीहरुको परिपूर्ति गर्ने कुरा, उनीहरुको मानव अधिकारका बेसिक आधारभूत आवश्यकताहरु परिपूर्ति गर्ने काम चाहिँ राज्यको हो, दायित्व राज्यको हो। त्यसले गर्दा सबैभन्दा महत्त्वपूर्ण पाटो, महत्त्वपूर्ण काम चाहिँ राज्यले गर्नुपर्छ। तर यहाँले भने जस्तै के साँच्चै आम नागरिकले मानव अधिकारको अनुभूति गरेका छन् त भनिरहँदाखेरि अब यो चाहिँ एकदमै यो प्रश्न पनि अनुत्तरित छ जस्तो लाग्छ हैन। यो धेरै फोरममा उठ्ने प्रश्न पनि हो। मानव अधिकारको सवालमा हरेक नागरिकले साँच्चै आधारभूत आवश्यकताहरू परिपूर्ति गरेका छन् त भन्ने सवालमा कतिपय घाँसबास कपास नपाएका हैन, जुन शिक्षाको अवसरबाट वञ्चित भएका, अहिलेसम्म राज्यको मूलधारमा आउन नसकेका त्यस्ता समुदायहरू गरिब छन्, दलित छन्, महिलाहरू छन्, त्यस्तै मधेसी, मुस्लिम, लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदाय, अपाङ्गता भएका व्यक्तिहरू, त्यस्ता खालका समुदायभित्र पनि विविधता छ। त्यस्तो खालको विविधीकरणमा परेको समुदायहरूलाई मूलधारमा ल्याउनको लागि अथवा त्यस्तो खालको अनुभूति गराउनको लागि, राज्यको अनुभूति गराउनको लागि र मानव अधिकार संस्कृतिको विकास राज्यले गरेको छ है, हामीलाई हाम्रो निम्ति राज्य छ भन्ने खालको अनुभूति अझै सबै नागरिकले गर्न पाएको स्थिति छैन। त्यसैले हरेक नागरिक चाहिँ एउटा राज्यको एउटा मुख्य कर्तव्य हो भने नागरिकको पनि केही कर्तव्यहरू छन्। त्यसैले पनि होला नेपालको संविधान 2072 को जुन मौलिक हक नै नागरिकका कर्तव्यलाई पनि समावेश गरेको छ भन्ने लाग्छ। हजुर, अब हाम्रो समाजमा विभिन्न किसिमका दुर्व्यवहारहरू, लैङ्गिक असमानताहरू हैन, विभिन्न किसिमका जातीय विभेदहरू ती धेरै कायम भइरहेका छन् हैन। यहाँहरू काम गरेर हिँडिरहँदाखेरि के कारणले चाहिँ त्यसरी चाहिँ बढिरहे होलान्, त्यसलाई निर्मूल पार्नका लागि चाहिँ हामीले के गर्नु पर्ला त? हजुर, अब यो चाहिँ असाध्यै जल्दो बल्दो प्रश्न र जहाँ जसको जवाफ चाहिँ अहिलेसम्म नपाएको प्रश्न पनि हो। र मानव अधिकार उल्लङ्घनका घटना सँगै जुन यहाँले अघि भन्नुभयो हत्या, हिंसा, घरेलु हिंसा, लैङ्गिक हिंसाका घटनाहरू बढेका हुन् कि अथवा तथ्याङ्कमा धेरै आएका हुन् कि भन्ने कुराहरू छ। यो एउटा त घटना बढे जस्तो लाग्छ, मलाई भन्नुहुन्छ भने घटना बढेका छन्। के कारणले बढ्छन् भन्दा एउटा त मान्छेले मैले कुनै व्यक्तिले अपराध गर्छ भने कानुनी दायरामा आएन भने फलानालाई चाहिँ कारबाही भएन, यस्तै हुन्छ होला भन्ने खालले एउटा कानुन फितलो छ हामीसँग। कानुन छँदै छैन भन्ने होइन, कानुन धेरै छन्। भएका कानुनलाई अक्षरश पालना गर्न सकियो, कार्यान्वयन गर्न सकियो भने त्यसलाई चाहिँ हामीले सफलता हासिल गर्न सक्थ्यौँ। भनेको मतलब त्यो कानुनको सही रूपमा कार्यान्वयन भएको हुन्थ्यो भने त्यस्ता खालका घटनाहरू दोहोरिने थिएनन्, त्यो घटना घटाउने व्यक्तिले पनि एकपटक सोच्थे होला भन्ने छ। कानुन फितलो छ एउटा। अर्को चाहिँ कानुनी सचेतनाको पाटो पनि कमजोर छ हैन। हाम्रा जुन राज्यका संयन्त्रहरू छन् तिनीहरू चाहिँ पीडित मैत्री हुन सकेनन्। कहिल्यै पनि मेरो पीडा, मलाई पनि यस्तो पीडा भइदिएको भए मेरो हालत पनि यस्तै पीडितको जस्तो हुन्थ्यो होला भन्ने खालको महसुसीकरण गर्ने खालका हाम्रा राज्यका संयन्त्रहरू पनि भएनन्, त्यो कारण पनि छ। अर्को चाहिँ परिवारमा जुन पारिवारिक जुन विखण्डनका पाटाहरू, जस्तो वैदेशिक रोजगारीका कुराहरू छन् हैन, एक आपसमा परिवार बीचको चाहिँ दूरीका कुराहरू छन्, जुन मादक पदार्थ प्रयोग गरेका कुराहरू छन् भने सँगै अरु चाहिँ यौनसँग जोडिएका विषयहरू पनि छन् हैन जुन सहमति नहुने कुराहरू एक अर्कालाई विश्वासमा खडेरी परेका कुराहरू छन् यसले पनि यस्ता खालका हिंसाहरू जन्माएको छ भन्ने मलाई लाग्छ। अब कसरी निर्मूल पार्न सकिएला त धेरै अनुभव सँगाल्नु भएको छ कसरी हामी अगाडि बढ्दाखेरि समाधान हुन्छ भन्ने पनि यहाँहरूलाई चाहिँ महसुस हुन सक्छ हैन यो अवधिसम्म यसरी हिँडिरहँदाखेरि हामी कसरी निर्मूल पार्न सकिएला त वास्तवमा यी घटनाहरू त बढिरहेका छन् हामीले देखिरहेका छौं दिनहुँ समाचारहरूमा मिडियामा आइरहेका छन् यसलाई चाहिँ निर्मूल कसरी पार्नु पर्ला। अब यो यसलाई निर्मूल पार्नको लागि त सबैभन्दा पहिला हामीसँग भएका कानुनलाई चाहिँ कार्यान्वयन गर्न पर्यो कार्यान्वयनै हो कानुन राम्रा भइरहने तर हाम्रा भनेर पीडितले अनुभूति गर्न पाएनन् भने त्यो कानुनको अर्थ छैन। त्यस कारणले पनि ती जुन कानुन भएका कानुनहरूलाई कार्यान्वयन गर्न पर्यो पीडितलाई कानुनको दायरामा ल्याउने कुराहरू गर्न पर्यो जुन विभिन्न बहानामा राजनीतिक संरक्षणका कुराहरू पनि बेला बेलामा सुनिन्छन् यस्ता खालका पीडितलाई न्याय दिने कुरामा जुन पीडकलाई अथवा आरोपितलाई संरक्षण गर्ने काम चाहिँ कोही कसैले गर्नुहुन्न यदि कानुनहरू परिमार्जित गर्नुपर्ने छ संशोधित गर्नुपर्ने छ भने पनि संशोधन गरेर पीडितलाई जुन कानुनको दायरामा ल्याउनुपर्छ र अर्को चाहिँ कानुनी सचेतनाका कुराहरू अपराध गरिसकेपछि सजाय हुन्छ है अपराध गर्नु भनेको अपराध गरेर जुन त्यसले न्याय पाएन भने अथवा हिँडिरह्यो भने त्यो अपराध सहनु पनि अपराध हो है हैन भन्ने कुराको महसुस गराउनको लागि दुईटै पक्षलाई हैन जो चाहिँ जहाँ चाहिँ एकदमै जोखिमयुक्त क्षेत्र छ हैन अहिले जोखिमयुक्त क्षेत्र कहाँ भन्ने भन्ने स्थिति पनि छ जहाँ चाहिँ एकदमै धनी भनिएका घरमा पनि मान्छेहरू मरेका छन् हैन सुसाइडका कुराहरू छन् त्यस्ता कुराहरूलाई पनि हामीले ध्यान दिनुपर्छ होला सशक्तिकरणका कुरा सचेतनाका कुराहरू कानुनी सचेतनाका कुराहरू अधिकार र कर्तव्यलाई चाहिँ सँगसँगै लैजाने कुराहरूलाई पनि सहजीकरण गर्यो भने र सहजीकरण गर्दाखेरि परिवारका सदस्यहरू हैन अलिकति महिलालाई मात्रै जम्मा गरेर होइन कि समविकासको अवधारणालाई हेरेर समाजमा भएका हरेक वर्गलाई हामीले जसलाई लक्षित गरेर हामीले कार्यक्रम सञ्चालन गर्दै छौं लक्षित वर्गका सबैको उपस्थितिमा त्यस्ता खालका सचेतना कार्यक्रमहरू अभियानहरू हुन सक्छन् तालिमहरू हुन सक्छन् हैन संवादहरू हुन सक्छन् ती कुराहरूबाट पनि हामीले ती घटनाहरूको न्यूनीकरण गर्न सक्छौं भन्ने लाग्छ। हजुर अब समाजमा घट्ने विभिन्न घटनाहरू छन् हैन तिनीहरूलाई निर्मूल पार्ने कुरा त हामीले यहाँ भर्खरै पनि गरिसक्यौं हैन यसमा चाहिँ सबैभन्दा बढी जिम्मेवार को हुन सक्छ राज्य पनि हुन सक्ला हैन स्वयं नागरिक पनि हुन सक्ला कसको बढी भूमिका रहन्छ त अब यसमा चाहिँ जस्तो यो प्रश्न एकदमै महत्त्वपूर्ण प्रश्न छ समाजमा घटना घट्छन् जिम्मेवारी को राज्यले पनि समाजमा घटना घटाऊ है भनेर पठाएको त होइन हैन सबैभन्दा महत्त्वपूर्ण भनेको समाजमा घटना आफ्नो समाजलाई आफ्नो परिवारलाई कस्तो गराउने मेरो समाजलाई चाहिँ कस्तो बनाउने भन्ने कुरा चाहिँ त्यही समाजकै व्यक्तिलाई हैन जो चाहिँ समाजमा बस्छ त्यो समाजमा बस्ने व्यक्तिहरूमा भर पर्छ भन्ने लाग्छ। र जस्तो आफ्नो घर वरिपरि हैन जस्तो बुवाले मानव उदाहरणको लागि कुनै एउटा अभिभावकले चुरोट खान्छ चुरोट लिएर आऊ भनेर पठाउँछ भने त्यसको बच्चाले नसिकेर मेरो अभिभावकले त चुरोट खाइरहनु भएको छ भने मैले किन नखाने यो त खानुपर्ने कुरा रहेछ भन्ने खालले त्यही गाइड भइरहेको हुन्छ हैन त्यसैलाई उसले निरन्तरता दिइरहेको हुन्छ त्यसैलाई पछ्याइरहेको हुन्छ त्यसले गर्दाखेरि मेरो समाजमा मेरो समाजलाई कसरी नागरिक मैत्री बनाउने कसरी महिला मैत्री बनाउने अपाङ्ग मैत्री बनाउने हैन लैङ्गिक मैत्री बनाउने मानवाधिकार मैत्री संस्कारको विकास चाहिँ कसरी गर्ने भनेर सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी प्रत्येक घर घरको हुन्छ प्रत्येक व्यक्तिको हुन्छ समाजको हुन्छ पहिला व्यक्तिको हुने भो घर परिवारको हुने भो समाजको हुने भो अनि बल्ल टोलको होला हैन ओडाको होला त्यसरी हुन सक्छ। र फेरि यसमा चाहिँ राज्यको दायित्वै छैन त भन्ने पनि होइन राज्यले पनि यदि त्यस्ता खालका गलत क्रियाकलापहरू परिवारमा भइराछन् टोलमा भइराछन् भने त्यस्ता जुन क्रियाकलापहरूको पनि बेला बेलामा अनुगमन गर्ने हैन सहजीकरण गर्ने अपराधै भएका घटनाहरू छन् भने कारबाही गर्ने कुराहरू पनि हुन सक्ला हैन, सचेतनाका कुराहरू होला, त्यस्तो कुराहरूमा ध्यान दिनुपर्छ। त्यसले गर्दाखेरि समाज भनेको जुन नागरिक भनेको हाम्रो टोल भनेको समाज भनेको सबैले हेरिरहेका हुन्छन्, साच्चै त्यो ऐना हो हैन। हामीले म कस्तो छु भन्ने कुरा मलाई मेरो ऐनामा हेरे भने मेरो समग्र रूप देखिन्छ। त्यसले गर्दाखेरि समाज पनि त्यही खालको हो, समाजबाट धेरै कुराहरू हुन्छन्, शिक्षाका कुराहरू, त्यहाँ चाहिँ कस्तो भइरहेको छ, रोजगारीको अवसर के छ, त्यहाँको समाज कतिको सहयोगी छ भन्ने कुरा चाहिँ त्यही समाजका व्यक्तिहरू त्यहाँको त्यो समाजको स्ट्याटसले चाहिँ निर्धारण गर्छ। त्यसले गर्दाखेरि समाज, परिवार हैन, व्यक्ति सबै यसमा चाहिँ जिम्मेवार छन् भन्ने लाग्छ। पक्कै पनि हामी आफैले पनि म यसमा जिम्मेवार छु भनेर अगाडि बढ्नु पर्यो हैन। हो एकदमै। यहाँ चाहिँ अब यो मानव अधिकारको क्षेत्रमा चाहिँ काम गरेर हिँड्नु भएको छ हैन, अहिले हामी यही मानव अधिकारकै कुरालाई चाहिँ अगाडि बढाइरहेका छौँ। यसरी हिँडिरहँदाखेरि सबैभन्दा बढी चाहिँ कस्ता खालका घटनाहरू, कस्ता खालका समस्याहरू यहाँलाई आउने गरेका छन्? त धेरै किसिमका समस्याहरू छन् नि त, धेरै घटनाहरू छन्। विशेष गरी कस्ता खालका घटनाहरू चाहिँ यहाँले महसुस गर्नु भएको छ? अब यहाँले भनेकै कुरा गर्दाखेरि जस्तो विगतका दिनमा हैन, जब हामी सशस्त्र दण्डकालमा थियौँ त्यतिखेरको कुरा गर्नुहुन्छ भने नागरिक तथा राजनीतिक अधिकारका मुद्दाहरू बढी आउँथे हैन। घटनाहरू, मेरो मान्छेलाई यसरी अपहरण भयो, खोजिदिनु पर्यो हैन, मेरो मान्छेको अवस्था कस्तो छ बुझिदिनु पर्यो हैन, चाहे त्यो राज्य पक्षबाट उसलाई जुन समातेको होस्, चाहे गैर राज्य पक्षबाट त्यसलाई हैन अपहरण गरेको होस् अथवा समातेको होस्, त्यस्तो अवस्थामा परिवारका व्यक्तिहरूले त्यसरी आउनुहुन्थ्यो। र त्यसँगै अहिले पछिल्लो अवस्थामा चाहिँ त्यो अवस्था छैन हैन। तर कतिपय घटनाहरूमा चाहिँ जुन अहिले आउने घटनाहरू भनेका प्राय गरेर गैर राज्यबाट हुने हिंसाहरू हैन, जस्तो लैंगिक हिंसाका घटनाहरू, घरेलु हिंसाका घटनाहरू, आत्महत्या दुरुसान गर्ने खालका घटनाहरू हैन। जस्तो कतिपयमा चाहिँ आफ्ना घटनाहरू जुन वैवाहिक बलात्कारका घटनाहरू, बलात्कारका पीडितहरूका घटना उजुरीहरू हैन। जस्तो पछिल्लो समयमा कोभिडको कारणले पनि हामीलाई चाहिँ विभेद गरियो, अस्पतालले चाहिँ हामी बिरामीलाई हाम्रो लागि चाहिँ अक्सिजन छैन भन्यो, बेड छैन भन्यो, तर मेरो नजिकको साथीलाई ऊ पछि आएपछि पनि उसले व्यवस्था गर्यो भन्ने खालका गुनासाहरू हैन। यस्ता खालका स्वास्थ्यसँग सम्बन्धित, जुन शिक्षासँग सम्बन्धित, त्यस्तै वातावरणको अधिकारका कुराहरू, हामीले स्वच्छ वातावरणमा हिन्डुल गर्न पाएनौँ, स्वच्छ वातावरणको अधिकार हाम्रो राज्यले खोस्यो, यस्ता कुराहरूमा पनि मानवाधिकार कर्मीहरू बोलिदिनु पर्यो हैन। यस्ता खालका कुराहरू बढी आउँछन्। हजुर, यहाँ पत्रकारिता क्षेत्रतर्फ पनि अगाडि हुनुहुन्छ, कानुनी क्षेत्रतर्फ पनि क्रियाशील हुनुभएको छ, र मानवाधिकारको क्षेत्र हैन। यी तीनवटा विषय कतिको अन्तर सम्बन्धित छन् यहाँको विचारमा? अब जस्तो तपाईले सञ्चार, मानवाधिकार र कानुन भनेका एक अर्काका परिपूरक हुन्। तपाईले मलाई भात मात्रै खानुहुन्छ कि, दाल मात्रै खानुहुन्छ कि, तरकारी मात्रै खानुहुन्छ भन्नुभयो भने यी पाटा हुन् हैन। त्यसलाई यहाँलाई बुझाउनको लागि मैले त्यसैले यो कानुन, मानवाधिकार र सञ्चार भनेका एक अर्काका परिपूरक हुन्, यी एक अर्कामा अन्तर सम्बन्धित छन् हैन। जहाँ चाहिँ कानुनले विधिका शासनका कुरा गर्छ हैन, कानुन बनाऊ, कानुन अनुसार संविधान देशको मूल कानुन हो र देशको मूल कानुन अनुसार तिमीले कानुन बनाऊ, कानुन अनुसार चाहिँ तिमी अगाडि बढ भनेको हुन्छ। मानवाधिकारले पनि त्यही भन्छ हैन। कानुनी, वास्तवमा मानवाधिकार पनि कानुनी शासनको एउटा पाटो हो नि त। नागरिकलाई स्वच्छ वातावरणमा बाँच्न देऊ हैन, स्वतन्त्र रूपमा उसको हिँड्न पाउने अधिकार, बोल्न पाउने अधिकारका कुराहरू, आफ्ना विचार राख्ने अधिकारका कुराहरूलाई त्यसलाई ग्यारेन्टी गर भनेर भनिरहेको छ भने सञ्चारले फेरि त्यही कुरालाई नागरिकसँग र राज्यसँग जोड्नको लागि, सूचनाहरू प्रवाह गर्नको लागि एक खालले पुलको काम गरेको छ। त्यसले गर्दाखेरि सबै के हो त यी तीनटा भनेका त्रिकोणित हिसाबले चाहिँ एक अर्काका परिपूरक हुन्। एउटा विषय हराउँदाखेरि सबै विषय हराउँछ यहाँनिर, हैन? जसले चाहिँ कुनैलाई समस्या परेछ भने सञ्चार भएन भने फेरि जान्न पाउने अधिकार, सूचनाको हक, नागरिकको अधिकार, जुन सूचनाको हकको अधिकार छ त्यो गुम्छ। त्यो हिसाबले सूचना भनेको यस्तो पावर हो। अघि मैले जुन सूचना भनेको ऐना हो, एउटा नागरिकको ऐना हो, हैन? नागरिकसँग पुर्याउने, नागरिकको भन्दा पनि समाजको ऐना हो। समाजले त्यसरी हेरिरहेको हुन्छ, ऐनाको रूपमा हेरिरहेको हुन्छ। के आउँछ, अब के भइरहेछ देशमा, कस्ता खालका कानुनहरू छन्, कस्ता खालका घटनाहरू घटिरहेका छन्, कस्तो खालको नीति योजना बजेट र कार्यक्रमहरू सरकारले ल्याउँदैछ, जस्ता कुराहरूको आम नागरिकलाई सुसूचित गर्ने काम गर्छ सूचनाले। त्यस्तै पछाडी पारिएका वर्ग समुदायहरूका सवालहरू छन्, उनका पीडाहरू जो आवाज विहीन छन्, ती आवाज विहीनहरूको आवाजलाई पनि उठान गर्ने काम गर्छ, त्यसलाई उठान गरिदिने काम गर्छ मिडियाले। भने त्यही सँगै मानव अधिकारले फेरि सँगै तिनै आवाज विहीनहरूको आवाजलाई बुलन्द गर्ने कुरा, उनीहरूको सम्मानको कुरा, उनीहरूलाई सम्मानपूर्वक बाँच्न देऊ है, उनीहरूलाई स्वतन्त्र रूपमा हिँड्न सक्ने वातावरण सिर्जना गर है, उनीहरूले पढ्न पाउने अधिकारलाई ग्यारेन्टी गर है, उनीहरूले स्वास्थ्यको अधिकार चाहिँ जीवनको अधिकारलाई ग्यारेन्टी गर है भन्ने कुरालाई चाहिँ यता मानव अधिकारले फेरि भनेको हुन्छ। त्यसले गर्दाखेरि चाहे तपाईँ जहाँ चाहिँ मानव अधिकारको प्रत्याभूत हुन्छ त्यहाँ सुशासन पनि हुन्छ, हैन? सञ्चार पनि सँगै जोडिया हुन्छ, कानुनी शासनको, कानुनी राज्यका कुराहरू त्यहाँ गरिएका हुन्छ, कार्यान्वयन पनि भएको हुन्छ र नागरिकले महसुसीकरण पनि गरेको हुन्छ। त्यसले गर्दाखेरि यी तीनटा परिपूरक हुन्। पक्कै पनि यहाँले जुन पत्रकारिता अनि कानुनी क्षेत्र सँगसँगै मानव अधिकारको क्षेत्रमा चाहिँ काम गर्दै जानुभयो, हैन? खास चाहिँ यहाँले काम गरिरहँदा यहाँलाई आफूलाई महसुस भएर नै यसरी तीनटा क्षेत्रलाई अगाडि बढाएर लैजानु भएको। अब यो कस्तो हुँदो रहेछ भने सुरुमा काम गर्दाखेरि त मलाई अब तिनटै क्षेत्रलाई लग्नुपर्छ भन्ने हिसाबले थिएन। सुरुमा यहाँले पत्रकारिता सुरु भयो। पत्रकारिता सुरु गर्दाखेरि कुरा गर्दै जाँदाखेरि कानुनको महसुसीकरण भयो, किनभने भेरिफाई गर्ने, त्यसलाई तथ्यपरक बनाउनको लागि, कानुनलाई टेक्ने कुराहरूलाई, हैन, कानुनका कुराहरूलाई जोड्ने कुराहरू, हैन, भन्नाले कानुन अध्ययन गर्ने कुराहरूलाई आवश्यकता महसुस भयो। पत्रकारिता गर्ने मान्छेले कानुन जानेन भने त्यसको काम रहन्छ भन्ने अनुभूति भयो र त्यससँग जोडियो। अब त्यति गरिसकेपछि मान्छेका थुप्रै असीमित आवश्यकता छन्, हैन? सबै आवश्यकता राज्यले गर भन्ने होइन, तर राज्यले, राज्यको दायित्वभित्र सबैभन्दा बढी दायित्व भनेको चाहे त्यो नागरिक तथा राजनीतिक अधिकारमा होस्, चाहे आर्थिक तथा सामाजिक अधिकारमा होस्, आर्थिक सामाजिक तथा सांस्कृतिक अधिकारमा होस्, त्यो चाहिँ राज्यको दायित्व हो। त्यसले गर्दाखेरि त्यो राज्यसँग लिङ्क गराउनको लागि फेरि मान्छेका अधिकारहरूलाई फेरि उठान गर्नुपर्दो रहेछ, हैन? मान्छेका अधिकारहरूलाई, मान्छेको मनलाई बुझ्नु पर्दो रहेछ, मान्छेले मनलाई बुझिसकेपछि उसको आवश्यकता के हो भन्ने थाहा हुँदो रहेछ, उसले थाहा भइसकेपछि उसले व्यक्त गर्दो रहेछ, मेरो आवश्यकता यो हुन्, मेरो अवस्था यो हो भनेर उसले व्यक्त गर्दो रहेछ। त्यो व्यक्त गरेको कुरालाई फेरि त्यहाँनिर लिङ्क गर्न पर्दो रहेछ भनेर त्यसरी मात्रै यो काम गर्दै जाँदाखेरि यो जोडियो र यो एकदम अन्तर सम्बन्धित, जहाँ चाहिँ नङ र मासु जस्तै यिनीहरूको अन्तर सम्बन्ध छ, एउटाको अभावमा चाहिँ यो कुनै हालतमा पूरक हुन सक्दैन भन्ने लाग्छ, यो काम गर्दा गर्दै भएको अवस्था। भनेपछि यहाँको कुरा सुन्दा त अब जो पत्रकारिता क्षेत्रतर्फ छौँ उसले चाहिँ कानुनी क्षेत्रतर्फ पनि हामी जान्नै पर्यो, हैन? र मानव अधिकारको क्षेत्रमा पनि काम गर्नै पर्यो। यो तीनवटै चिजलाई अगाडि बढाएर लैजानु पर्ने अवस्था देखियो त यहाँको कुरा एकदमै। अब यिनी भनेका परिपूरक भएको हिसाबले गर्दाखेरि एउटाको जुन जस्तो उदाहरणको लागि के गर्न सकिन्छ भने सञ्चारमा मात्रै मैले काम गरेँ, मैले समाचार लेख्दाखेरि कुनै कानुनले यो भन्छ, कानुनी आधारमा चाहिँ यो हो भन्न पर्यो। मानव कुनै एउटा आत्महत्या दुरुसानको घटनालाई मैले समाचार लेख्न पर्यो भने त्यसमा चाहिँ आत्महत्या दुरुसानलाई कानुनले के भन्छ त, कति सजाय तोकेको छ हैन, कस्तो अवस्थामा आत्महत्या दुरुसान हुन्छन् त भनेर कानुनी पाटो हेर्न पर्यो नि त हैन। त्यतिकै मैले मेरो मलाई लागेको भरमा लेख्न सक्दैन, त्यस कारणले त्यो कानुनी आधार चाहिएको हो। र अर्को चाहिँ यो हो है, यो कानुनी आधार चाहिँ यी रहेछन् भन्ने कुरा आम नागरिकसम्म पुर्याउनको लागि, उनीहरूको जान्न पाउने हकको जुन ग्यारेन्टी गर्नको लागि फेरि उतातिर जोडियो हैन। त्यसले गर्दाखेरि यिनीहरू परिपूरक छन् र यसलाई चाहिँ सुशासनका कुरा गर्न पर्यो भने सुशासन मानव अधिकार, जहाँ चाहिँ सुशासन हुन्छ, जहाँ चाहिँ पारदर्शिता हुन्छ, त्यहाँ चाहिँ मानव अधिकारको ग्यारेन्टी पनि हुन्छ, जहाँ चाहिँ शान्ति सुरक्षा हुन्छ त्यहाँ मानव अधिकारको अनुभूति हुन्छ हैन। त्यसले गर्दाखेरि यिनी एक अर्काका परिपूरक हुन्, यिनीहरूको त्रिकोणात्मक सम्बन्ध छ भन्ने लाग्छ। पक्कै पनि यहाँको कुरा अनुसार हैन, त्यो कुरा गर्दै जाँदा मलाई पनि त्यो महसुस भयो, हाम्रो टेलिभिजन हेरेर बस्नुभएका आम दर्शकहरूलाई पनि महसुस भयो होला। र पत्रकारिता क्षेत्रमा चाहिँ क्रियाशील हुनुभएका जति पनि हाम्रा साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि महसुस भयो होला। धेरैले त अहिले कानुनी क्षेत्रतर्फ पनि आफ्नो अध्ययनलाई अगाडि बढाउनु भएको छ हैन, सायद उहाँहरूले महसुस गरेर होला हैन, यो आवश्यक छ भनेर होला हैन। यहाँ इन्सेकमा आबद्ध हुनुहुन्छ, मानव अधिकारको क्षेत्रमा काम गर्ने एउटा संस्था हैन। अब बाँकी दिनमा चाहिँ, अब आउने दिनमा यो इन्सेक चाहिँ कसरी अगाडि बढ्दैछ त? अब इन्सेकको अघि पनि मैले भने यसको पृष्ठभूमि नै भनेको आवाज विहीनहरू, जो चाहिँ अधिकारबाट वञ्चित भएका समुदाय छन्, दलित छन्, मधेसी अल्पसंख्यक समुदायहरू छन्, त्यस्ता खालका समुदायहरू जसले राज्यको अनुभूति गर्न पाएका छैनन्, उनीहरूको अधिकारको निम्ति स्थापित संस्था हो, जसले जसले चाहिँ उनीहरूलाई पैरवी गर्ने कुराहरू, मानव अधिकार उल्लङ्घनका घटनाहरूको अभिलेखीकरण गर्ने कुराहरू, सार्वजनिकीकरण गर्ने कुराहरू, राज्यलाई जवाबदेही बनाउने कुराहरूमा चाहिँ विगतदेखि काम गर्दै आइरहेको र यसको पाइला यही क्षेत्रमै निरन्तरता हुन्छ। राज्यलाई जवाबदेही बनाउने कुराहरूमा, राज्यलाई कतिपय कुराहरूमा राज्यलाई सहयोग गर्ने कुरा, सहजीकरण गर्ने कुराहरू पनि हुनसक्छ। यस्तो कुराहरूमा हिजोको जसरी काम गरिरहेको थियो, हिजोका दिनमा, विगतका दिनमा इन्सेकले नागरिक तथा राजनीतिक अधिकारलाई बढी केन्द्रित गरेर लगेको थियो, त्यो विषयमा काम गर्दै आइरहेको थियो भने आगामी दिनमा इन्सेकको पाइला भनेको आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारका सवालहरूलाई बढीभन्दा बढी जोड दिने, ती सवालहरूमा काम गर्ने, आप्रवासी कामदारको क्षेत्र होस्, वातावरणका अधिकारका क्षेत्रहरू हुन्, यी विषयहरूलाई पनि जोड्दै जाने इन्सेकको रणनीतिक योजना छ भन्न चाहन्छु। अब हामी महिलासँग पनि नजिक रहेर कुरा गरौँ हैन, यो चाहिँ महिलासँग सम्बन्धित पनि कार्यक्रम भएको कारण यहाँको कुरा सुनिरहँदाखेरि हैन, यहाँको अनुभव हामीले सुनिरहँदाखेरि यो यहाँले जुन काम गर्नुभएको छ मानव अधिकारको क्षेत्रमा हैन, इन्सेकमा आबद्ध भएर, त्यसैगरी कानुनीतर्फ पनि अगाडि हुनुहुन्छ अनि पत्रकारितातर्फ पनि क्रियाशील हुनुभएको छ, महिलालाई चाहिँ कतिको चुनौती छ त यहाँको अनुभव अनुसार? अब दुई तीनटा कुराहरू मेरो विचारमा लाग्छ। एउटा चाहिँ सबैभन्दा गाह्रो, एउटा घर छोड्नलाई, घरबाटै निस्किने गाह्रो छ मलाई हैन। महिलाहरूले अहिले एकहोरो मात्रै भूमिका निर्वाह गरेका छैनन्, दोहोरो तेह्रोबाट पनि चौथो भन्ने बेला भइसक्यो हैन। हिजो महिलाहरूले घरबाट निस्किन पाइएन भन्ने खालको थियो भने अहिले निस्किँदाखेरि पनि घरका सबै कामहरू, चुलो चौको जुठेल्नाका सबै कामहरू सकाएर महिलाहरू बाहिर निस्किनुपर्ने अवस्था छ। र त्यहीसँगै अझै बाहिर निस्किसकेपछि पनि उसका सामाजिक कुराहरू छन्, पारिवारिक दायित्व पनि छन् हैन, सामाजिक दायित्व पनि छ हैन। त्यसभित्र चाहिँ अरू राजनीतिक भूमिकाका कुराहरू पनि छन्, यसले गर्दाखेरि त्यति सजिलो छैन। र महिलाहरूले पनि एउटा निस्किनलाई गाह्रो छ र निस्किसकेपछि त्यहाँनिर फेरि अन्तर्घुलित हुन पनि गाह्रो छ हैन। महिलाले गरेला अहिले पनि महिलालाई जुन महिलाले काम गर्न सक्छ, नेतृत्व लिन सक्छ, महिला पनि परिवर्तनको सम्वाहक हो भनेर अहिले पनि महिला को नेतृत्वलाई जुन विश्वास गर्ने कुराहरू हैन अहिले पनि प्रश्न चिन्हहरू उठिरहेका छन्। तपाई राजनीतिमा हेर्नुभयो भने महिलाहरूलाई भोटर बैंकको रूपमा मात्रै प्रयोग गरिएको छ, भोट बैंकको रूपमा प्रयोग गरिएको छ हैन। महिलालाई संविधानले व्यवस्था गरेको व्यवस्थालाई पनि गठबन्धनका नाममा हैन जुन सञ्जालीकरणका नाममा ती कोटाहरूलाई पनि हामीले अहिले महिलाको कोटाहरू महिलाको 33% जुन राज्यले जुन संविधानले व्यवस्था गरेको कुरालाई पनि संवैधानिक व्यवस्थालाई पनि अहिले इग्नोर गरिएको छ हैन। अहिले पनि हाम्रा राज्यको संयन्त्रमा बसेका व्यक्तिहरू महिला मैत्री हुनुहुन्न हैन। त्यसले गर्दाखेरि महिलाहरूलाई धेरै चुनौती छ। महिलाहरूलाई खाली महिलाहरूको सहभागिता तपाई कतिखेर देख्नुहुन्छ भने चुनाव आउन थाल्यो, प्रचार प्रसार गर्न जाँदाखेरि रमाइलो गर्ने हैन एउटा साधनको रूपमा त्यसरी प्रयोग गरिएको छ भने अर्को निर्वाचन जितिसकेपछि पनि अभिले यात्रामा महिलाहरूको हेर्नुभयो भने सहभागिता त्यहाँनिर बढी हुन्छ। सामान्य कुरा हेरौँ, यो हरेक नागरिकले दिनदिनै देखेको कुरा हो, महसुस गरेको कुरा हो भने सहभागिताको हिसाबले जुन निर्वाचनमा एउटा जनप्रतिनिधिको हिसाबले उम्मेदवार हुन पाउने अधिकारको हिसाबले कुरा गर्दाखेरि फेरि महिलालाई पैसासँग यो महिलासँग पैसा छैन, यसको पावर छैन हैन, यो महिलाले गर्न सक्दैन भनेर विभिन्न टीका टिप्पणी गरिन्छ। त्यसले गर्दाखेरि राजनीतिमा आउने महिलाहरूलाई अझै बढी सकस छ हैन, बढी धेरै चुनौती छन्। तथापि फेरि महिलाहरूले पनि अर्को कुरा चाहिँ महिलाहरूमा पनि के छ भने आफूले नपाएपछि अरू महिलाहरूको निम्ति बोल्ने परिपाटी पनि कम छ। महिलाहरू आफ्नो सवालमा पार्टीभन्दा माथि उठ्न सक्नुहुन्न, दलभन्दा माथि उठ्न नसकेको स्थिति छ हैन। दलले जे भन्यो त्यही ताली पड्कायो हिँड्यो त्यस्तो खालको स्थिति छ। त्यसले गर्दाखेरि महिला सहभागिता खस्कँदो छ, घट्दो छ र जुन संविधानले गरेको व्यवस्थालाई चाहिँ ठाडो उल्लङ्घन गर्ने कामहरू राजनीतिक दलहरूबाट भएको छ र महिलाहरूले पनि आफूलाई अपडेट गर्ने कुरा, आफूलाई अध्ययनशील बनाउने कुरा, आफूले चाहिँ सिक्ने कुराहरूमा चाहिँ महिलाहरू पनि आफू पनि निखारिनुपर्छ हैन। सधैँ मलाई यो गरेन भन्ने भनिरहनु भन्दा पनि आफू पनि क्यापेबल त हुनु पर्यो नि त, त्यो ठाउँमा आउन सक्ने हैसियत स्थापित गर्ने वातावरण महिलाको हुनुपर्छ र त्यो गराउनको लागि फेरि पनि सबै राजनीतिक दलहरू आफ्ना आफ्ना दलका महिलाहरूलाई तालिम दिने, सशक्तिकरण गर्ने, राजनीतिक प्रशिक्षणहरू दिने काम चाहिँ राजनीतिक दलहरूको हो र राज्यले पनि त्यस्ता खालका जुन कानुनी सचेतनाका कुराहरू हुन्छन् हैन, राजनीतिमा सहभागिता हुने कुराहरू हुन्छन्, निर्वाचनमा उम्मेदवार हुनका लागि कस्ता कस्ता खालका कुराहरू गर्नुपर्छ भन्ने कुराहरू हुन्छन्। त्यो विषयमा राज्यले पनि विभिन्न किसिमका तालिमहरू, छलफलहरू हैन, अन्तर्क्रियाहरू सञ्चालन गर्नुपर्छ र यो विषयमा निर्वाचन आयोग पनि चुकेको छ र निर्वाचन आयोगले पनि महिलाहरू जुन महिलालाई अलिकति अगाडि बढाउनुपर्छ, महिलालाई नेतृत्वमा पुर्याउनुपर्छ भन्नेमा त्यति संवेदनशील देखिएन। गठबन्धनको हिसाबले महिलाहरूलाई पछाडि पार्ने कुराहरू भएको छ। कतिपय दिएका महिलाहरूलाई जहाँ चाहिँ महिलाहरूलाई उम्मेदवारी दिइन्छ जहाँ चाहिँ हार्ने सम्भावना छ हैन, यससँग पैसा छैन, पैसा खर्च गर्न नसक्नेका दिन छैनन् भने जस्तै यस्तो खालको प्रवृत्ति छ। त्यसले गर्दाखेरि निर्वाचन आयोगले पनि यस्ता खालका निर्वाचनसँग सम्बन्धित तालिम गोष्ठीहरू हैन, जुन क्षमता अभिवृद्धिका कुराहरू, नेतृत्व विकासका कुराहरू, यस्ता कुराहरूमा ध्यान दिनुपर्छ। मतदाता शिक्षाका कुराहरूमा चुकेको देखिन्छ। त्यसले गर्दाखेरि अझै बढी महिलाहरू पीडित भएका छन्, यसमा चुनौती थपिएको छ भन्ने लाग्छ। महिलाहरूलाई धेरै समस्या छ, धेरै चुनौती छ, तर पनि ती चुनौतीहरूका बीचमा चाहिँ हामी क्षमतावान बनेर अगाडि बढ्नुपर्छ, यहाँको निचोड एक्ज्याक्टली त्यही हो। हामी करिब करिब कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा टेलिभिजन हेरेर बस्नुभएका आम दर्शकको लागि चाहिँ के भन्न चाहनुहुन्छ त यहाँले? विशेष गरेर मलाई यो कार्यक्रममा बोलाएर मेरा जुन अनुभव छन् त्यो साट्ने अवसर दिनुभयो छायाजीलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो अवसरको लागि तपाईँ लगायत तपाईँको सम्पूर्ण टिमलाई धन्यवाद दिन्छु र आम श्रोताहरूलाई विशेष गरेर म एउटा महिला भएको हिसाबले महिलाको क्षेत्रमा केही गर्नुपर्छ है भनेर निस्केको हिसाबले यहाँहरूले पनि जुन भाग्य छ भनिन्छ नि, भाग्य छ भन्दैमा डोकोमा दूध दोयो भने अडिदैन भने जस्तै, म महिला हो, मेरो अवसर आउँछ, म कोटामा पर्छु भनेर तपाईहरु बस्नु हुँदैन। तपाईहरुले आफ्नो पार्टीमा आफ्नो दलमा पनि प्रतिवाद गर्नुस्, मैले किन गर्न सक्दैन भनेर प्रश्न गर्नुस् हैन। यस्ता कुराहरुमा प्रश्न गर्ने बानी बसाल्नुस्। जो चाहिँ हिंसामा पर्नु भएको दिदीबहिनीहरु छ, हिंसा सहेर हैन हिंसाको प्रतिवाद गर्नुस्। तपाई हिंसा पनि नसहनुस् र कसैले हिंसा गर्छ भने हिंसाको प्रतिवाद गर्नुस्, हिंसा आफूले पनि नगर्नुस्, हिंसालाई प्रतिवाद गर्नुस् भन्न चाहन्छु। र राज्यमा बसेका जो चाहिँ राज्यका निकायहरु हुनुहुन्छ, तपाईहरु मानव अधिकार संस्कृतिको विकासका लागि नीति बनाउनुस्, योजना बनाउनुस्, कार्यक्रम बनाउनुस्, कार्यान्वयन गर्नुस्। कार्यान्वयन भयो भएन त्यसलाई अनुगमन गर्नुस् हैन, अनुगमनमा भएका कमी कमजोरीहरूलाई सुधार गर्दै लैजानुस्, यो भन्न चाहन्छु। हजुर, एकदम व्यस्त हुँदा हुँदै पनि हामीलाई समय दिनुभयो। समय र कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद यहाँलाई। हस्त, हामी कार्यक्रम सफलताको अन्त्यतिर आइपुगेका छौँ। आज हामीसँग हुनुहुन्थ्यो लामो समय पत्रकारिता क्षेत्रमा त्यसैगरी मानव अधिकारको क्षेत्रमा काम गर्नुभएका पत्रकार अनि मानव अधिकार कर्मी रिमा बिसी, उहाँसँग रहेर कुराकानी गरिसक्यौँ। पत्रकारिता अनि मानव अधिकारको क्षेत्र र कानुनी क्षेत्रसँग नजिक रहेर सँगसँगै उहाँसँग पनि हामी नजिक रहेर कुराकानी गरिसकेका छौँ। यही कुराकानी सँगसँगै बिदा माग्नुपर्ने बेला भइसकेको छ। यतिन्जेल टेलिभिजन हेरेर साथ दिनुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। अर्को श्रृंखलामा फेरि अर्का महिला व्यक्तित्वलाई लिएर आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम सफलताबाट हामी सबैजना बिदा चाहन्छौँ। हवस् त, बिदा दिनुहोस्, नमस्ते। अवसर दिएर हेरौँ संसार बदल्न सक्छन् नारीले। विभेद होइन, शक्ति र क्षमता प्रस्तुत गर्न दिउँ। सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा।